दर्शक प्रेन्द्र नमस्कार केपी शर्मा ओली रवि लामी छाडेर रा राजेन्द्र लिङ्गदेनको मोर्चाले सरकारलाई ठुलो चुनौती दिने सम्भावना देखिएको छ यो चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको गठबन्धनलाई निकै ठुलो चुनौती देखा परेको छ केपी ओली सत्तामा हुँदा पनि समस्या सत्ता बाहिर हुँदा पनि समस्या छ अब त्यसमै एमाले र राजसपा सत्ता बाहिर जाने देखिन्छ राप्रपा त सत्ता बाहिर गइ नै सक्यो यदि एमाले सहित राजसपा र राप्रपा प्रतिपक्षमा गई सरकारलाई निकै ठुलो चुनौतीपूर्ण हुने देखिन्छ यो विश्लेषण हो नेकपा माओवादी केन्द्रका प्रभावशाली मन्त्रीको माओवादी केन्द्र समेतको समर्थनमा काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने भएपछि एमाले सहितका दलहरू बिचकिएका छन् एमाले उपयुक्त समय खोजेर सत्ताबाट बाहिरिने तयारीमा समेत गरेको देखिएको छ अब एमाले राजसपा र राप्रपासहित तिन दल सत्ता बाहिर जान्छन् सानो गल्ती भए छोड्नेवाला छैनन् कामै गर्न गाह्रो छ उनीहरूको अधिकांश समय सरकारको कामको विरुद्धमै बित्ने देखिन्छ ती मन्त्रीले भने एमालेका अध्यक्ष केपी शर्मा ओली राजसपाका सभापति रवि लामे छाने र रा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रतिपक्षमा भए जनमतलाई प्रभाव पार्छन् त्यसको असर सरकारलाई प्रत्यक्ष पर्न सक्छ तर प्रतिपक्षमा रहने दलहरू सशक्त भएमा सरकार सञ्चालन र प्रभावकारी हुने पनि ती मन्त्री बताउँछन् एमाले अध्यक्ष ओली राजसपाका सभापति लामे छाने र रा, राप्रपाका अध्यक्ष लिङ्गदेन तिनैजना भाषण कलामा पुग्दछन् उनीहरू प्रतिपक्ष भएमा जनमतलाई समेत प्रभावित पार्न सक्ने भएकाले माओवादी नेताहरूले दबाव महसुस गरिरहेका छन् तर एमालेका सचिव योगेश भट्टराईले सरकारका विषयमा कुनै निर्णय नभएकाले एमाले सरकारमै रहिरहने बताए सरकारका विषयमा परिस्थिति हेरेर निर्णय लिने उनको भनाइ छ प्रसन्डजीलाई के चाहिएको हो थाहा छैन उहाँलाई एमाले भन्दा काङ्ग्रेसमा विश्वास छ भट्टराईले भने कहाँ राष्ट्रपतिको विषयमा एमालेलाई घाटा छैन उल्टै माओवादीलाई क्षति हुन्छ एमाले तत्काल सरकार छोड्ने तयारीमा छैन उपयुक्त समयमा एमाले आफै सरकारबाट बाहिरिने रणनीतिमा छ त्यो बेलासम्म एमालेका संसदीय दलका मन्त्री सहित प्रदेशका मुख्यमन्त्री र मन्त्री सरकारमै रहनेछन् एमालेका मन्त्री सरकारमा हुँदा काङ्ग्रेस सहित एकीकृत समाजवादी र जसपालाई सरकारमा जान समस्या पर्ने देखिएको छ तर माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सांसद राजन दाहालले यदि एमाले सरकारबाट नबाहिरिएमा एमालेका मन्त्रीहरूलाई बिना विभागीय बनाएर सरकार पुनर्गठन गरिने पनि बताए सत्तामा हुँदा पनि राप्रपा र रासोपाले अस्थिरता सिर्जना गरेपछि नयाँ राजनैतिक समीकरण बन्न पुगेको उनको भनाइ छ सत्तामा हुँदा राप्रपा र रासोपाले राम्रो गतिविधि गरेनन् उनीहरू सत्तामा हुँदा कामै गर्न नसक्ने अवस्था भयो दाहालले भने एमाले राप्रपा रासोपा सरकारबाट बाहिरिएमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन संविधानको रक्षा र परिवर्तनलाई संस्थागत गर्न मद्दत पुग्छ एमाले सहित राप्रपा रासोपा प्रतिपक्षमा भए कुनै समस्या नहुने दाहालको दावी छ उनीहरू सरकारमा हुँदा र प्रतिपक्षमा हुँदा गर्ने गतिविधि उस्तै हुने भएकाले सरकारलाई कुनै पनि समस्या नहुने दाहालको विश्लेषण छ राप्रपा र राजपाका नराम्रा गतिविधि प्रधानमन्त्री प्रचण्डले रोक्न खोजे पनि केपी शर्मा ओलीले संरक्षण गरेको उनको भनाइ थियो राप्रपा र राजपा लगायत दललाई प्रचण्ड कमरेडले रोक्न खोज्नुभयो केपी कमरेडले संरक्षण दिन थाल्नुभयो उनले भने त्यसपछि परिवर्तन पक्षधर एक ठाउँमा उभिने परिस्थिति भन्यो अहिलेको आठ दलीय गठबन्धन पुराना गठबन्धन नभएर नयाँ आवश्यकतामा बनाइएको दाहालको बनाइ छ यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न महत्त्वपूर्ण नौवटा मन्त्रालयको जिम्मेवारी आफै सम्हाले छन् प्रधानमन्त्रीले सम्हालेका गृह शिक्षा श्रम रोजगार तथा वन वातावरण मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालय यतिखेर काम चलन जस्ता देखिएका छन् यस अतिरिक्त प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण युवा तथा खेलकुद ऊर्जा दल स्रोत तथा सिँचाइ सहरी विकास र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पनि आफैसँग राखेका छन् प्रधानमन्त्रीले सम्हालिरहेका प्राय सबै मन्त्रालयको कार्य सम्पादन मन्त्रीको अभावमा कमजोर देखिन थालेको मन्त्रालयका अधिकारीको भनाइ छ प्रधानमन्त्रीले जिम्मेवारी सम्हालेका मन्त्रालयका सचिवले मन्त्रालयको कुनै पनि नीतिगत निर्णय लिनु परेमा प्रधानमन्त्रीलाई भेट्न बालुवाटा जानुपर्ने अवस्था भनेको छ सिंहदरबारमा समेत सचिव प्रधानमन्त्रीलाई भेट्न लाइन लाग्नुपर्ने अवस्था रहेको बताउँछन् विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरको दुई साता भइसक्दा समेत प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेको गृह शिक्षा श्रम लगायतका मन्त्रालयमा नयाँ मन्त्री ल्याउन नसक्दा ती मन्त्रालयको काम कारबाही प्रभावित हुँदै गएको छ त्यस्तै राप्रपा सरकारबाट बाहिरिएपछि राप्रपाले लिएका जनस्रोत सहरी विकास र कानुन मन्त्रालय समेत प्रधानमन्त्री आफैले सम्मान छन् यसरी उनलाई अर्को ठुलो चुनौती समेत थपिएको छ एमाले राष्ट्रपतिको उम्मेद्वारीमा भने सुभाषचन्द्र नेमाङलाई उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ पार्टी प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पार्टीले तत्काल सरकारबाट बाहिरिने निर्णय नगरेको जानकारी दिए उनले पुस दशगतिको सहमति पालना गराउन आफ्नो दलले अधिकतम प्रयास गर्ने जानकारी दिए पुस दस गते एमालेलाई राष्ट्रपति दिने सहमति भएको नेताहरूको दावी छ यही कारणले प्रचण्डलाई तनाव भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले भने एमाले सरकारबाट बाहिरिने निर्णय गर्ने अपेक्षा राखेका थिए तर प्रचण्डको सोचाइको ठिक उल्टो एमाले सरकारलाई दिएको समर्थन र रह सरकारमा रहने कुरालाई यथावत राखेको छ प्रधानमन्त्री दाहालले एमाले सरकारबाट बाहिरिए काङ्ग्रेसलाई सरकारमा सहभागी गराउने तयारी समेत गरेका थिए तर उनले सोचेभन्दा फरक दृश्य देखियो योसँगै फागुन पच्चिस गते हुने राष्ट्रपति निर्वाचनका लागि आठ दलीय गठबन्धनबाट नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेद्वारी दर्ता गराएका छन् यस्तै एमाले पनि उपाध्यक्ष सुभाषचन्द्र नेमाङलाई उम्मेद्वार खडा गरेको छ एमाले पच्चिस गतेसम्म आफ्नो पक्षमा नतिजा ल्याउने रणनीतिका साथ तत्काल सरकारमै रहेर राष्ट्रपतिमा उम्मेद्वारी खडा गर्ने निर्णय गरेको हो यो बिचमा एमाले आठ दलीय गठबन्धन भत्काएर आफ्नो पक्षमा नतिजा ल्याउन भरपूर प्रयास गर्ने निश्चित छ शनिबार निर्वाचन अधिकृतको कार्यालय नयाँ बानेश्वरमा पुगेर पौडेलले आफ्नो उम्मेदवारी दर्ता गराए राष्ट्रपति पदमा पौडेलको प्रस्तावमा शेरबहादुर देउवा माधव कुमार नेपाल नारायण काज श्रेष्ठ अशोक कुमार राई र रा, अब्दुल खान रहेका छन् यस्तै समर्थकमा महन्त ठाकुर पूर्णबहादुर खड्का रन्जिता श्रेष्ठ चित्रबहादुर केसी र रा, हितराज पाण्डे रहेका छन् पौडेललाई माओवादी केन्द्र जसपा नेकपा यस नागरिक उन्मुक्ति पार्टी लोसपा जनमत पार्टी र रा, राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन् पौडेल अघि नै नेम्बाङले संसद भवन पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका थिए नेङको प्रस्तावमा केपी शर्मा ओली पृथ्वी सुब्बा गुरुङ गोकर्णराज विष्ट रघुवीर महाशेष्ठ छविलाल बिक रहेका छन् यस्तै समर्थकमा योगेश भट्टराई टोबहादुर राईमाझी जुली कुमारी महतो महासेठ दिलकुमारी रावल थापा र अमन कुमार मास्के रहेका छन् एमाले काङ्ग्रेस बाहेकका सबै दललाई राष्ट्रपतिमा सघाउन पत्रचार गर्ने निर्णय समेत गरेको छ राष्ट्रपतिका उम्मेद्वार नेम्बाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेद्वार भएको बताएका छन् उम्मेदवारी दर्ता गराइसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन् उनले आफू सबै हिसाबले संविधानको परिपालना गर्न लाग्ने दावी गरे उनले स्वास्थ्य प्रतिस्पर्धालाई सम्मान र जगेर्ना गर्दै देशमा स्वास्थ्य आधार र वातावरण तयार गर्न आफ्नो भूमिका हुने बताए उनले व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने प्रतिबद्धता पनि जनाए उनले भने सबै हिसाबले संविधानको परिकल्पना गर्नेछु आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वास भएर नै उठिरहेको हो स्वास्थ्य प्रतिस्पर्धालाई सम्मान र जगेर्ना गर्दै देशमा स्वास्थ्य आधार र वातावरण तयार गर्न लाग्नेछु अब जनताको राष्ट्रपतिको व्यवस्था गरेका छौँ व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने मेरो प्रयास हुनेछ हिजो संविधान सभामा रहँदा एकतिसवटा राजनीतिक दलहरूको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका निर्वाह गरे संविधानको संरक्षक हुने अवसर पाएको छु संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख समेत रहेका उनले संविधानको संरक्षक हुने अवसर पाएको भन्दै संविधानको रक्षा गर्नका लागि उनले आफू तयार रहेको बताए यसैगरी पौडेलले भावी समयमा आफू सर्वसम्मत चयन हुने विश्वास व्यक्त गरेका छन् उम्मेदवारी दर्ता गराएपछि पौडेलले राष्ट्रपतिमा सर्वसम्मत हुने विश्वास व्यक्त गरेका हुन् ओलीले पनि मसँग जेलमा बस्नु भएको हो पुरानो साथी हो उहाँले पनि सबैको साझा पदमा सहमति जुटाउन योगदान गर्नुहोला भन्ने विश्वास लिएको छु पौडेले सुन्दर कर्मीसँग भने मैले सर्वसम्मत बन्ने इच्छा गरेको हो निर्वाचनको दिनसम्म कोसिस रहन्छ संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संस्थागत गर्न अहिलेको चुनौती भएकाले आफ्नो भूमिका त्यसमा केन्द्रित हुने उनको भनाइ छ यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस दस गतिको सहमति अनुसार नै राष्ट्रपति चयन हुने विश्वास गरेका छन् आठ दलीय गठबन्धन नटेरेको टिप्पणी गरेका अध्यक्ष ओलीले सहमतिबाट कोही भाग्न नसक्ने पनि बताएका छन् ओलीले पूर्व सहमति अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले सहमति अनुसार नै राष्ट्रपतिमा एमाले उम्मेद्वार नेमाङलाई समर्थन गर्ने समेत विश्वास व्यक्त गरेका छन् यसैबीच दौडधुप सुरु भएको छ मनोनयन दर्तासँगै दलहरूले आफ्नो पक्षमा माहौल बनाउ थालेका दर्ता गर्नु अघि नै राष्ट्रिय पार्टी सभापति रवि भेट्न पौडेलले लामी छानेको हात्तीगढा ला स्थित निवासमै पुगेर राष्ट्रपति चुनावमा आफूलाई सहयोग गर्न आग्रह गरेका थिए यद्यपि लामी छानेले सहयोग गर्ने बारे भने दिएनन् उनले पार्टीमा छलफल गरेर आवश्यक निर्णय लिने जवाफ पौडेललाई फर्काएको लामिछानेका स्वकीय सचिव प्रकाश सेकदेलले जानकारी दिए यस्तै एमाले पनि सबै दललाई मत दिन आग्रहसहित पत्रचार गर्ने सहमति गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामी छाडेले नयाँ रूपमा राजनैतिक कोर्स अगाडि बढ्न खोजेको आफूहरूको जानकारीमा रहेको बताएका छन् शुक्रबार साँझ नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जसपा लोसपा जनमत नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय लिएका छन् र हेरेको अवस्थामा रहेको सभापति लामी राष्ट्रपति र उपराष्ट्रपतिबारे शुक्रबारसम्म आफ्नो पार्टीले निर्णय नलिनुको कारण ठुला दलहरूले राष्ट्रपतिमा कुनै पनि एक व्यक्तिका नाममा सहमति गर्छन् कि भन्ने